मेरो बुवाले म जन्मेको केही वर्षपछि उहाँले अर्को बिहे गर्नुभयो र अर्को बिहे गरिसकेपछि चाहिँ म मम्मीसँगै हुर्केँ। मम्मीकै माइतमा बसेर मामलामा बसेर हुर्केँ र मम्मीले बुवाले बिहे गरेको 12 वर्ष पछाडि चाहिँ बुवा मम्मीले पनि अर्को विवाह गर्नुभयो। अनि त्यो बेला म कक्षा 11 पढ्दै थिएँ अनि त्यही हो मेरो बुवा मम्मीको कुरा चाहिँ। अनि मम्मीसँग बस्नुहुन्छ कि बुवासँग? अहिले म दुवैजनासँग बस्दिनँ किन भन्दाखेरि बुवाले पनि अर्को बिहे गरेर अर्कै परिवारसँग बस्नुहुन्छ, मम्मीले पनि अर्को बिहे गरेर अर्कै परिवारसँग बस्नुहुन्छ। भनेपछि चाहिँ म एक्लै बस्न थालेको 6 वर्ष भयो भनौँ न। भन्दा गर्ने बेलामा एउटा बुवा भएको नाताले एउटा मम्मी भएको नाताले उहाँहरू जिम्मेवारीबाट टाढो चाहिँ हुनुहुन्न भन्ने मेरो ठम्याइ हो। र अर्को भनेको उहाँहरूलाई बेला बेलामा भेट्ने कुराहरूदेखि लिएर उहाँहरूलाई अब उहाँहरूबाट लिने आशीर्वाद उहाँले दिने माया एक किसिमको छ भनौँ न। एक किसिमले आफ्नै बुवा मम्मी भएको कारणले त्यति साह्रो हेट पनि छैन तर एक किसिमको माया भनेको बेला बेला मैले फोन गर्ने बेलामा फोन उठाउनुहुन्छ, के गर्दैछौ कसो गर्दैछौ राम्रो भइरहेछ हामीले देखिरहेछौँ हाम्रो आशीर्वाद छ अनि मम्मीले अब मैले भाकल पनि राखेको छु भन्नुहुन्छ। अब त्योभन्दा बढी खुसी केमा हुनु? त्यही कुरा चाहिँ मेरो लागि खुसी हो। तर दुःख भनेको त्यति साह्रो दुःख मलाई जति नै दुःख भोगेँ भने कुनै समय अब राम्रोसँग खाना पाएको समय थिइनँ। त्यो बेलामा भर्खर भर्खर अब 1-2 किलो चामल किनेर एउटा राइस कुकरमा खाना पकाएर तरकारी भन्ने कुरा मैले बिर्सिसकेको थिएँ। त्यो समयमा पनि मलाई एकदम आत्मविश्वास के थियो भन्दाखेरि म जसरी भए पनि एक दिन चाहिँ म पाइलट बन्नेछु, त्यसो भए मैले किन दुःख मनाउने? पढ्छु भन्दै गर्ने बेलामा चाहिँ पढ्न मैले पाइनँ र मेरो जहिले पनि मम्मी बुवा त्यसै गरेर भगवान्लाई चाहिँ मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि मैले के गल्ती गरेर मेरो साथीहरू चाहिँ पढ्दिनँ भन्दाखेरि पनि उसको बुवा मैले पढ हामी पैसा मिलाउँछ हामीसँग पैसा छ पढ भन्दाखेरि पनि उहाँहरूले पढिरहनु भएको छैन। तर म चाहिँ पढ्छु, म जसरी भए पनि पढ्छु, 1-1 रुपियाँ पढ्छु भन्दाखेरि मलाई किन यति धेरै गाह्रो? सँगैको साथी म होटेलमा काम गर्दै जाने बेलामा सँगैको साथीहरू उहाँहरू इक्जाम दिन बोर्ड इक्जाम दिन जाँदै हुनुहुन्थ्यो, त्यो बेला मलाई कस्तो पीडा भयो होला। त्यो पीडा मैले के कारणले भोगेँ त? मेरो पढाइ त सबै ठिकठाकै थियो त भन्ने प्रश्न चाहिँ म जहिले पनि भगवान्लाई गर्छु। अनि त्यो बेलामा चाहिँ अलिकति दुःख लागेको थियो त्यो समयमा एउटा रोड नपुगेको गाउँमा चाहिँ जब चाहिँ आकाशमा एउटा मैले हवाइजहाज उडेको देख्थेँ र मलाई एकदमै अचम्म लाग्थ्यो यो कसरी यो कागजभन्दा पनि गोरुङ्गो चिज कसरी उड्न सक्छ यसलाई कसरी उडाउँछ होला भन्ने खालको कुरा म एकदमै जिज्ञासु हुन थालेँ। हजुर कौतूहल त जाग्यो त्यो बेलादेखि नै यो पाइलट बन्ने हुडुटी चाहिँ त्यहाँबाट जागेको। र बुवासँग बस्दै गर्ने बेलामा पनि सानोमा बुवा चाहिँ एयरपोर्टमा काम गर्नुहुन्थ्यो अनि त्यही बेलामा चाहिँ अब बुवाले एरोप्लेन देखाउने कुराहरू ककपिटमा चढाउने कुरा त्यस्तै गरेर एरोप्लेन छुवाउने कुरा गर्नुहुन्थ्यो अनि त्यही कुराले नै मलाई फेसिनेट गरेँ भनौँ न। अहिलेसम्म चढेको छैन र चढ्ने अवसरहरू धेरै पाएँ मैले तर मैले चढिनँ। मेरो फर्स्ट फ्लाइट चाहिँ यो 1 रुपियाँ अभियान कम्प्लिट गरेरै 1 रुपियाँ अभियान मार्फतै पढ्नको लागि जाने बेला मात्रै चढ्छ भन्ने चाहिँ मैले सङ्कल्प बोकेको छु। दर्शक महानुभावहरू यति बेला हामीसँग दिपेन्द्र घिसिङ हुनुहुन्छ जो पाइलट बन्ने सपना बोकेर हिँडिरहनु भएको छ तर घरको आर्थिक हैसियतले त्यो पढ्न सम्भव नभएपछि उहाँले यति बेला 1 रुपियाँ सङ्कलन अभियान चलाउनु भएको छ। उहाँले अभियान सुरु गरेको धेरै पनि भएको छैन तर राम्रै मात्रामा आर्थिक पनि उहाँले सङ्कलन गरिरहनु भएको छ। उहाँको हुटहुटीको सम्मान गर्दै अहिले देश विदेशबाट उहाँलाई सहयोग आइरहेको छ र उहाँले घर दैलो अभियान पनि गरिरहनु भएको छ जुन अभियान उत्साहपूर्ण ढङ्गले चलिरहेको छ र छिट्टै उहाँ आफ्नो सपना पुरा गर्नको लागि पाइलट पढ्नको लागि फिलिपिन्स पनि जाँदै हुनुहुन्छ। आज यही विषयमा केन्द्रित भएर उहाँसँग कुराकानी गर्दैछौँ हामी। नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार सबैलाई। सुरुमा त मैले तपाईँको हुटहुटी जुन छ, जुन सङ्कल्प, जुन सपना बोकेर हिँडिरहनु भएको छ तपाईँ, त्यसको सम्मान गर्न चाहन्छु। यदि मन छ भने आर्थिकले चाहिँ नरोक्ने रहेछ, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै तपाईँले प्रमाणित गरेर देखाउँदै हुनुहुन्छ। सुरुमा चाहिँ यो पाइलट बन्ने सपना चाहिँ कसरी पलायो तपाईँले? पाइलट मात्रै किन बन्नु पऱ्यो तपाईँले भन्नुहोस् त। सर्वप्रथम त एउटा कक्षा कोठामा गएर पढ्दै गर्ने बेलामा हाम्रो शिक्षक गुरुहरूले सोध्नुहुन्छ नि तिम्रो जीवनको लक्ष्य के छ, सपना के छ भनेर सोध्नुहुन्छ। त्यो बेलामा अब धेरै साथीहरूले डक्टर भन्नुहुन्छ, कसैले इन्जिनियर, केटी साथीहरूले उहाँहरूले नर्स भन्नुहुन्छ। त्यस खालको समयक्रममै म हुर्केको हुँ र म जब चाहिँ मैले लक्ष्य भनेको के हो 9 दिनजेलसम्म चाहिँ म चुप्पै बस्थेँ र पछाडि अब जब चाहिँ एउटा दुर्गम गाउँमा हुर्केको छोराले चाहिँ एउटा यस्तो खालको गाउँ जहाँ चाहिँ एउटा ट्रान्सपोर्टेसनको कुनै पनि मिन्स जाँदैन, गाडी जाँदैन, एउटा रोड नपुगेको गाउँमा चाहिँ जब चाहिँ आकाशमा एउटा मैले हवाइजहाज उडेको देख्थेँ र मलाई एकदमै अचम्म लाग्थ्यो यो कसरी यो कागजभन्दा पनि गोरुङ्गो चिज कसरी उड्न सक्छ, यसलाई कसरी उडाउँछ होला भन्ने खालको कुरा म एकदमै जिज्ञासु हुन थालेँ। हजुर कौतूहल त जाग्यो।
अनि त्यही कारणले त्यो के कुरामा म एकदम फेसिनेटिङ लाग्यो मलाई। अनि त्यही कारणले चाहिँ अब हरेकचोटि जब प्लेन उड्ने, हरेकचोटि जब हेलिकप्टर उड्ने, घर बाहिर ननिस्किकन नहेरिकन छिट्टै नबुझ्ने, कसै कोठाबाट बाहिर नहेरिकन छिट्टै नबुझ्ने सम्भव पनि भयो। र पछाडि चाहिँ अब मैले आफ्नो गुरुहरूलाई कुरा राख्ने बेलामा चाहिँ उहाँहरूले चाहिँ अब भन्नुभयो, अब एरोप्लेन भनेको यही हो र यसलाई चलाउने, यसलाई ड्राइभ गर्ने मान्छेलाई चाहिँ पाइलट भनिन्छ भनेको कारणले चाहिँ मलाई चाहिँ म पाइलट हुनुपर्छ र पाइलट भएर प्लेन उडाउने भन्दा पनि यो प्लेन कसरी उड्छ त्यो कुरा म बढी बुझ्छु, जान्छु र अरूलाई पनि बुझाउन सक्छु भन्ने चाहिँ मलाई मन नभयो। एक किसिमले पनि अब गाउँमा हुर्किँदै गर्ने बेलामा धेरैजना अब आमा बुवाहरू बाजे बाजुहरूले भन्नुहुन्छ नि कसरी उड्छ होला भन्दाखेरि चाहिँ म चाहिँ पहिला बनेर देखाउँछु अनि उहाँहरूले म बुझाउँछु भन्ने लाग्थ्यो। त्यो बेलादेखि नै यो पाइलट बन्ने हुटुटी चाहिँ त्यहाँबाट जाएको। र बुवासँग बस्दै गर्ने बेलामा पनि सानोमा बुवा चाहिँ एयरपोर्टमा काम गर्नुहुन्थ्यो अनि त्यही बेलामा चाहिँ अब बुवाले एरोप्लेन देखाउने कुराहरू, ककपिटमा चढाउने कुरा, त्यस्तै गरेर एरोप्लेन छोड्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यो कुराले नै मलाई फेसिनेट गरे भनौँ न पाइलट बन्नको लागि चाहिँ। चढ्न चाहिँ चढ्नु भएको छ कि छैन? हजुर, अहिलेसम्म चढेको छैन र चढ्ने अवसरहरू धेरै पाएँ मैले, तर मैले चढिनँ। मेरो फर्स्ट फ्लाइट चाहिँ यो एक रुपियाँ अभियान कम्प्लिट गरेरै एक रुपियाँ अभियान मार्फतै पढ्नको लागि जाने बेला मात्रै चढ्छ भन्ने चाहिँ मैले सङ्कल्प बोकेको छु। त्यही भएर सङ्कल्प चाहिँ बोक्नु भएको छ। अब यत्रो सपना बोक्नु भएको छ पाइलट बन्छु, यो सानो हुँदाखेरि आकाशमा देखिने एरोप्लेन जुन थियो त्यो कसरी उड्छ भन्ने कौतूहलता थियो, त्यो जिज्ञासा थियो त्यति बेला, अहिलेसम्म अब केही मेटिँदै गएको छ होइन? पाइलट अब लगभग बन्ने तयारी गरिसक्नु भएको छ, त्यो तयारी पुरा भइसकेको छ, तर अहिलेसम्म चढ्न चाहिँ भएको छैन। हजुर, अहिलेसम्म चढेको छैन र मैले भनिहालेँ नि चढ्ने अवसर पाउँदा पाउँदै पनि फर्स्ट फ्लाइट चाहिँ एकदम फर्स्ट फ्लाइट चाहिँ अब पढ्दा जाँदाखेरि नै होस्, पाइलट पढ्न जाँदाखेरि नै होस् भन्ने हिसाबले चाहिँ मैले रोकेर राखेँ अनि त्यही हो। तपाईँ दोलखामा जन्मिनु भयो? हजुर, म दोलखा अनि बैतेश्वर, अहिलेको बैतेश्वर गाउँपालिका वार्ड नम्बर 2 र पहिलाको गैरीमिती गाविस। हजुर, जहाँ चाहिँ अब एक किसिमले अब डाँडाहरूले घेरेको ठाउँ प्लस एकदमै चट्टान भएको ठाउँ भएको कारणले त्यहाँनिर धेरै पछि मात्रै रोड गयो, गाडी गयो अनि त्यस्तै सङ्घर्षमै हुर्केर अरू जस्तै आम नेपाली जनताको छोराछोरी जस्तै एउटा गरिब किसानको छोरामा घरमा जन्मेर एउटा अब सामान्य परिवार भन्नाले अब बिहान उठेर अब पत्कर चलाउन जानुपर्ने, घाँस दाउरा गर्नुपर्ने, रुखो घाँस काट्नुपर्ने, नल काट्नुपर्ने, बाख्रा चलाउनु जानुपर्ने, भैँसी हेर्नुपर्ने, त्यस्तै त्यस्तै परिवारमा हुर्केको म। अब तपाईँको परिवारको बारेमा पनि जान्न मन लाग्यो मलाई थोरै। बुवा आमाले चाहिँ के गर्नुहुन्छ, परिवारमा चाहिँ को को हुनुहुन्छ, तपाईँको परिवार चाहिँ कस्तो परिवार हो? हजुर, सर्वप्रथम त यो प्रश्न नै मलाई अलिकति एक किसिमको अप्ठ्यारो प्रश्न जस्तो लाग्छ। घरमा को को हुनुहुन्छ अथवा तपाईँको कोठामा को को बस्नुहुन्छ भन्दाखेरि अलिकति मलाई यो प्रश्नको उत्तर दिन अलिकति अप्ठ्यारो लाग्छ। मेरो कुरा क्लियरली भन्नुपर्दाखेरि चाहिँ मेरो बुवाले म जन्मेको केही वर्षपछि उहाँले अर्को बिहे गर्नुभयो र अर्को बिहे गरिसकेपछि चाहिँ म मम्मीसँगै हुर्केँ, मम्मीकै माइतमा बसेर मामलामा बसेर हुर्केँ र मम्मीले बुवाले बिहे गरेको 12 वर्ष पछाडि चाहिँ बुवा मम्मीले पनि अर्को विवाह गर्नुभयो अनि त्यो बेला म कक्षा 11 पढ्दै थिएँ अनि त्यही हो मेरो बुवा मम्मीको कुरा चाहिँ। अनि मम्मीसँग बस्नुहुन्छ कि बुवासँग? अहिले म दुवैजनासँग बस्दिनँ किन भन्दाखेरि बुवाले पनि अर्को बिहे गरेर अर्कै परिवारसँग बस्नुहुन्छ, मम्मीले पनि अर्को बिहे गरेर अर्कै परिवारसँग बस्नुहुन्छ, भनेपछि चाहिँ म एक्लै बस्न थालेको 6 वर्ष भयो भनौँ न। र अहिले सम्बन्ध चाहिँ कस्तो छ त, अब बस्न सँगै नबसे पनि हजुर कुराकानीहरू भइराख्ने छ कि के छ सम्बन्ध चाहिँ अहिले दुवै? यसमा सर्वप्रथम त के हुने रहेछ भन्दाखेरि अर्को विवाह गरिसकेपछि उहाँहरूको संसारै छुट्टै हुने रहेछ। अब एक किसिमले हामीले पनि सामान्य तरिकाले सोच्दाखेरि पनि मैले एउटा परिवार बसाएँ र मैले त्यो परिवारलाई छोडेर अर्को परिवारसँग म बस्न थालेँ भने पक्कै पनि पहिलाको परिवारभन्दा पनि सँगै बसेको परिवारसँगै बढी माया तथा लगाव हुन्छ, उहाँलाई पनि पक्कै त्यो भएको होला। भन्दा गर्ने बेलामा एउटा बुवा भएको नाताले, एउटा मम्मी भएको नाताले उहाँहरू जिम्मेवारीबाट टाढो चाहिँ हुनुहुन्न भन्ने मेरो ठम्याइ हो। र अर्को भनेको उहाँहरूलाई बेला बेलामा भेट्ने कुराहरूदेखि लिएर उहाँहरूलाई अब उहाँहरूबाट लिने आशीर्वाद, उहाँले दिने माया एक किसिमको छ भनौँ न। एक किसिमले आफ्नै बुवामै भएको कारणले त्यति साह्रो हेट पनि छैन, तर एक किसिमको माया भनेको बेला बेला मैले फोन गर्ने बेलामा फोन उठाउनुहुन्छ, के गर्दैछौ, कसो गर्दैछौ, राम्रो भइरहेछ, हामीले देखिरहेछौँ, हाम्रो आशीर्वाद छ, अनि मम्मीले अब मैले भाकल पनि राखेको छु भन्नुहुन्छ। अब त्योभन्दा बढी खुसी केमा हुनु, त्यही कुरा चाहिँ मेरो लागि खुसी हो। यतिसम्म छ हजुर सबै राम्रो। पढाइ चाहिँ कतिसम्म पुरा गर्नुभयो? पढाइ मेरो 12 सकेको मेरो 2077 भनेपछि लगभग 3 वर्ष भइसक्यो ग्याप भएको है, तर अहिले 2080 भयो। अब बुवासँग पनि छुट्टिएर आमासँग पनि छुट्टिएर आफै एक्लै सङ्घर्ष गर्नुपर्दा त्यो निकै जटिलपूर्ण थियो होला त्यो यात्रा होइन? हजुर,
कसरी सम्झिनुहुन्छ यो सङ्घर्ष चाहिँ? हजुर, यसमा मेरो भनाइ नै के छ भन्दाखेरि, बुवा आमाले छोड्ने बित्तिकै पनि सङ्घर्ष एकदम जटिल भएर आउने होइन कि। यसमा मेरो भनाइ नै के छ भन्दाखेरि, जीवन भनेको एउटा सङ्घर्ष हो र हामीले सङ्घर्ष गर्नुपर्छ। र अर्को भनेको, मैले जहिले नै मान्ने मान्यता भनेको के भन्दाखेरि, दुःख र सुख भनेको जिन्दगीमा जहिले पनि आधा आधा हुन्छ। र अहिले मैले दुःख झेलेँ भने पछाडि म पछि मैले खुसी पाउनेछु, म सुख हुने के अरे सुखी हुनेछु भन्ने मलाई लाग्छ। यसमा चाहिँ मेरो भनाइ नै के छ भन्दाखेरि, कुनै एउटा सानो बालक हुन्छ, बाबा आमाले भर्खरै जन्माएको बालक हुन्छ, एक दुई वर्षको बालक। अब ऊ जन्मिसकेपछि उसको बुवा मम्मीले उसलाई छोडेर गयो, छोडेर गइसकेपछि उसले खाना पाउँदैन, बाबा आमाको साथ पाउँदैन, भनेपछि ऊ रुन थाल्छ। तर कति समय ऊ रुन्छ त? के ऊ जिन्दगीभरि रोएर बस्छ त? जिन्दगीभरि रोएर पक्कै पनि रोएर बस्दैन। बढीमा बढी एक दिन रुन्छ, दुई दिन रुन्छ, बढीमा बढी ऊ एक हप्तासम्म रुन्छ। र उसले एक हप्तापछि बुझ्छ कि उसको आमा बुवाले उसको आमा बुवा उसको लागि फर्केर आउनेवाला छैन भन्ने कुरा उसले बुझ्छ। बुझिसकेपछि उसले आफै खाना पाउन सिक्छ, पैसा कमाउन सिक्छ, पढ्न सिक्छ, अनि आफन्त कहाँ जान सिक्छ, कुरा राख्न सिक्छ, बोल्न सिक्छ। मेरो केसमा पनि त्यही भएको हो। अब बुवा मम्मीले छोडेर जानुभयो भनेर भन्दै गर्ने बेलामा चाहिँ मैले सम्पूर्ण दोष चाहिँ उहाँहरूमा लाउने भन्दा पनि मैले सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा मैले बुझेको छु। उहाँले एक हिसाबमा मलाई अब अलिकति ठुलो भएर वयस्क बनाउनु भइहाल्यो, एउटा संसार चिनाउनु भइहाल्यो, त्यही कुरा म खुसी छु। र अर्को भनेको, सङ्घर्ष त जहाँ गए पनि गर्नु परिहाल्छ नि, तर कुनै न कुनै बेलामा एकदमै गाह्रो चाहिँ भएको थियो। जब चाहिँ मैले अब एउटा राम्रो खाना पनि खान पाउने अवस्थामा थिइनँ, एउटा गाडी भाडा पनि नहुने बेलामा जब काम गर्न पनि हिँडेर जानुपर्ने बाटो के अरे गर्दाखेरि एकदमै कठिन चाहिँ हुन्थ्यो। र मैले बेला बेला भन्ने पनि गर्छु, खाना नपाउँदा त्यति प्रब्लम लाग्दैन मलाई, लाउन नपाउँदा त्यति प्रब्लम लाग्दैन। मैले यो फर्मल लुगा भन्दा पनि जिन्स प्यान्टहरू किनेको, भेस्ट किनेको लगभग वर्षौँ भइसक्यो, मैले लगभग 2-3 वर्ष नै भइसक्यो मसँग पहिलाको पुरानो भेस्टहरू मात्रै छ। मलाई कहिले पनि यो म घुम्न पाइनँ, जान पाइनँ, फिल्म हल जान पाइनँ, लुगा किन्न पाइनँ, राम्रो खानेकुरा खान पाइनँ भन्ने कुरामा मेरो कहिले पनि कम्प्लेन रहन्न। मुख्य कुरा चाहिँ के भन्दाखेरि, एउटा विद्यार्थी भएको नाताले एउटा पढ्छु भन्दै गर्ने बेलामा चाहिँ पढ्न मैले पाइनँ। र मेरो जहिले पनि मम्मी बुवा त्यसै गरेर भगवान्लाई चाहिँ मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि, मैले के गल्ती गरेर मेरो साथीहरू चाहिँ पढ्दिनँ भन्दाखेरि पनि उसको बुवा मैले पढ हामी पैसा मिलाउँछ, हामीसँग पैसा छ पढ भन्दाखेरि पनि उहाँहरूले पढिरहनु भएको छैन। तर म चाहिँ पढ्छु, म जसरी भए पनि पढ्छु, एक रुपियाँ पढ्छु भन्दाखेरि मलाई किन यति धेरै गाह्रो? सँगैको साथी, म होटेलमा काम गर्दै जाने बेलामा सँगैको साथीहरू उहाँहरू इक्जाम दिन, बोर्ड इक्जाम दिन जाँदै हुनुहुन्थ्यो, त्यो बेला मलाई कस्तो पीडा भयो होला। त्यो पीडा मैले के कारणले भोगेँ त? मेरो पढाइ त सबै ठिकठाकै थियो त भन्ने प्रश्न चाहिँ म जहिले पनि भगवान्लाई गर्छु। अनि त्यो बेलामा चाहिँ अलिकति दुःख लागेको थियो त्यो समयमा, तर दुःख भनेको त्यति साह्रो दुःख मलाई जति नै दुःख भेटे के अरे भोगे पनि कुनै समय अब राम्रोसँग खाना पाएको समय थिइनँ। त्यो बेलामा भर्खर अब 1-2 किलो चामल किनेर एउटा राइस कुकरमा खाना पकाएर तरकारी भन्ने कुरा मैले बिर्सिसकेको थिएँ। त्यो समय पनि मलाई एकदम आत्मविश्वास के थियो भन्दाखेरि, म जसरी भए पनि एक दिन चाहिँ म पाइलट बन्नेछु, त्यसो भए मैले किन दुःख मनाउने? मेरो जिन्दगीमा म केही बन्न सक्दिनँ भने पो मैले जिन्दगीमा दुःख मनाउनु पर्ने हो त। तर यदि मैले केही बन्ने क्षमता राख्छु भने, आत्मविश्वास राख्छु भने, म आफैले विश्वास राख्छु के अरे गर्छु भने मैले किन दुःख मनाउने भनेसम्म मैले कहिले पनि दुःख मनाइनँ। र जो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यसरी दुःखमा हुनुहुन्छ, कहिले पनि दुःख नमान्नुहोस्। आफूले गर्ने सङ्घर्ष गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, एउटा इच्छा शक्ति राखेर दृढ भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। जस्तो तपाईँले जुन सपना, जुन सङ्कल्प बोक्नु भएको छ म पाइलट बन्छु नै भन्ने, त्यो सपनाले तपाईँलाई निदाउनु पनि दिँदैन, र निदाइहाल्यो भने पनि सपनामा पनि तपाईँले पाइलट बनेको सपना देख्छु म भन्नुभएको रहेछ। हजुर, त्यस्तै छ। अब एक किसिमले त्यो भनेको चाहिँ जहिले पनि सपनामै पाइलट बन्छु भन्दै गर्ने बेला जहिले पनि सपनामै पाइलट बनेकै देख्ने चाहिँ होइन कि, मैले चाहिँ कुन हैसियतसम्म गएर चाहिँ मलाई कुन हदसम्म चाहिँ मलाई पाइलट बन्न मन छ भन्ने कुरा चाहिँ मैले एक्सप्रेस गरेको। जस्तै मैले त्यो कुरा चाहिँ कसरी जोड्छु भन्दाखेरि, मैले त्यहाँनिर लेखेको छु, मलाई औँसीमा पनि पाइलटै बन्नु थियो, पूर्णिमा पनि मलाई पाइलटै बन्नु थियो, दिनमा हजुर। जस्तै यसमा मेरो साथीहरूले जोड्नुहुन्छ कि, पहिला तिम्रो आमा बुवाले तिमीलाई छोडेर जानुभयो, अनि हामीले त सोचेको थियौँ कि तिमीले त सपना तिमीले त्याग्यो होला, अब म सक्दिनँ भनेर तिमीले लक्ष्य त्याग्यो होला भनेर सोचेको थियो, तिमीले त्यागेको रहेछ भनेर भन्नुभयो, कुरा गर्नुभयो। र पछाडि जब मैले घर छोड्नुपर्ने बाध्यता आयो, एउटा कोठा लिएर बसेँ, जब मसँग खानाले केही पैसा थिएन,
अब चामल थिएन, एउटा राइस कुकर थियो, एउटा किताबहरू थियो, सुत्ने सिराक थिएन, डस्ना थिएन। अनि त्यो बेलामा पनि तिमीले आफ्नो सपना त्यागेर तिमीले टिचिङ गरिरहेको थियौ र टिचिङै गर्छौ, त्यसलाई नै कन्टिन्यू गर्छौ भनेको तिमीले लक्ष्य मारेको रहेछौ, हामीलाई एकदम अचम्मै लाग्यो। र पछाडि गएर अब सरकारको तिनै तह गुहार्ने बेलामा पनि गाउँपालिकाबाट भएन, भनेपछि तिमीले लक्ष्य मार्नुपर्ने तिमीले अझै मारेनौ, सङ्घबाट भएन, प्रदेशबाट भएन, त्यो बेलामा पनि तिमीले लक्ष्य मारेनौ, भनेपछि चाहिँ हामीलाई पनि एक किसिमले अचम्म पनि लाग्यो र तिम्रो इच्छा शक्तिप्रति हाम्रो दृढ के अरे तिम्रो दृढ इच्छाप्रति हाम्रो पनि सम्मान छ भनेर पनि उहाँले भन्नुभयो क्या। अनि भन्दै गर्ने बेलामा त्यो मलाई चाहिँ अब त्यति फिल लाग्दैन, मलाई चाहिँ अब जसरी बन्नु छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो पढाइ राम्रो छ, मेरो पढाइ मलाई पाइलट पढ्नको लागि मैले मेरो पढाइ जति चाहिन्छ त्यो पढाइ मसँग छ, क्षमता राख्छु, इच्छा शक्ति राख्छु, म आफैमा आफै एउटा इमान्दार व्यक्ति हो, मेरो पढाइको कुरा गर्ने भन्दा पनि म आफू इमान्दार छु, म एउटा राम्रो पाइलट बन्न सक्छु भने म किन नपढ्ने त। जहिले पनि के अब एउटा आर्थिक कुरा नै जोडिन्छ त जे कुरामा पनि, हाम्रो सानो बेलामा हामीले किताबमा कक्षा कोठामा बसेर पढ्दै गर्ने बेला हाम्रो गुरुहरूले हाम्रो किताबले कहिले पनि पढ्दै गर्ने बेलामा राजनीतिक आड, राजनीतिक पहुँच, त्यस्तै गरेर पैसाको कुरा उहाँहरूले पहिला कहिले पनि निकाल्नु भएन। एउटा लक्ष्य प्राप्तिको लागि मान्छे जहिले पनि मेहनतै हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ र त्यो लक्ष्यमा उसले कन्सिस्टेन्टली लाग्नुपर्छ भनेर सिकाएको हाम्रो किताबहरूले। त्यही हिसाबमा मैले सङ्घर्ष गर्दै गएँ, तर ठुलो भइसकेपछि यो राजनीतिक कुरा कहाँबाट बिचमा आयो। एउटा विद्यार्थीले पढ्नको लागि पनि उसले के प्रचण्ड नै चिनेको हुनुपर्छ त, शेरबहादुर देउवादेखि लिएर केपी ओली नै चिनेको हुनुपर्छ त, पढ्दैन नि। तर मेरो केसमा त्यो भयो र मैले चाहिँ यो एक रुपियाँ अभियान मार्फतै पाइलट बनेर र यो पाइलट बनिसकेपछि पनि एक रुपियाँ अभियानलाई अरू विद्यार्थीको लागि कन्टिन्यू गरेर चाहिँ सरकारलाई शैक्षिक ऋणको व्यवस्था गराउनुपर्छ है। शैक्षिक ऋण चाहिँ एउटा सुन्दर व्यवस्था हो, शैक्षिक ऋण लियो भने चाहिँ अब धेरैजना नेपाली जनतालाई थाहा नहोला,